नमस्ते भाई बहनियों, हमारे बड़ा स्वागत है। आज हम बताए हमारे कक्षा तीन को विषय नेपाली व्याकरण अंतर्गत नाम र इसका परिभाषा, इसका प्रकार उदाहरण तपाईहरुलाई मैले पढाएको थिए। आज म तपाईहरुलाई इसको अभ्यास गराउन गइरहेछु। तपाईहरु ध्यान दिएर अगाडितिर हेर्नु होला। हेर्नुहोस् त भाइ बहिनीहरू, नाम भाग एकको अभ्यासमा एक नम्बरको अभ्यासमा दिएको छ, तलका जातिवाचक वस्तुको नाम लेख। अब जातिवाचक भनेको सजीव या निर्जीव व्यक्ति होस् या वस्तु होस् को जातिको नाम बुझाउने शब्दलाई हामी के भन्छौँ, जातिवाचक नाम भन्छौ। यस अन्तर्गत पिता, गाई, घर, मान्छे, टेबुल, केटी सबै पर्दछन्। र यहाँ केही चित्रहरू दिएको छ, हेर्नु त सबैजना भाइ बहिनीहरू, तिनवटा चित्रहरू दिएको छ। र त्यो चित्र हेरेर तपाईँहरूलाई यो खाली ठाउँमा लेख्नु छ। भन्नुहोस् त भाइ बहिनीहरू, यो के को चित्र हो? पहिलो नम्बरको चित्र के को चित्र हो? यो चित्र हेरेर तपाईँलाई यो खाली ठाउँमा लेख्नु छ। त यो चित्र चराको हो, यहाँ के लेख्ने? चरा लेख्ने। अर्को चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को चित्रको नाम के हो? यो जनावर, जनावर बुझाउने हो। यो के हो त? हात्ती। अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र हो? खरायो। यहाँ खाली ठाउँमा के लेख्नुहोस्? खरायो। तिनवटा चित्र दिएको छ, पहिलो चित्रको नाम के हो? चरा। अर्को चित्रको नाम के हो? हात्ती। र त्यसपछि जुन चित्रको नाम दिएको छ त्यसको नाम के हो? खरायो। यस्तै गरेर तपाईँहरू के गर्नु, यो कि अभ्यास जुन दिएको छ एक, त्यो सबै के गर्नु, पेन्सिलले लेख्नु। अर्को दिएछ अभ्यास दुई, अभ्यास दुईमा व्यक्तिवाचक नाम चिनी गोलो घेरा लगाएर खाली ठाउँमा लेख। हेर्नुहोस् त भाइ बहिनीहरू, अभ्यास दुईमा के दिएको छ? व्यक्तिवाचक नाम चिनी गोलो घेरा लगाएर खाली ठाउँमा लेख। अब व्यक्तिवाचक नाम, व्यक्तिवाचक नामको परिभाषा तपाईँहरूलाई मैले भनेको थिएँ, फेरि तपाईँहरू राम्ररी सुन्नु। व्यक्तिवाचक नाम भनेको कुनै खास व्यक्ति, वस्तु, ठाउँ, नदी, समूह आदि बुझाउने शब्दलाई हामी के भन्छौँ, व्यक्तिवाचक नाम भन्छौँ। यस अन्तर्गत कमल, कमला, भक्तपुर, मकालु, कोशी, भानुभक्त, रामायण, पशुपतिनाथ यो सबै पर्छन्। अब भन्नुहोस् त भाइ बहिनीहरू, कमा दिएको छ कमल, मानिस, केटो। भन्नुहोस् त भाइ बहिनीहरू, कमल, मानिस, केटो यो तिनवटा नाम दिएको छ। र यो तिनवटा नाममध्ये व्यक्तिवाचक नाम कुन हुन् त? कमल। र यहाँ खाली ठाउँमा हामीहरूले के लेख्ने? कमल लेख्ने। र यहाँ के गर्ने? गोलो घेरा लगाउने। अर्को दिएछ खमा, डोलमा, केटी, मानिस। भन्नुहोस् त भाइ बहिनीहरू, यो तिनवटा नाम
तीनवटा नाम दिएको छ, ढोलमा, केटी, मानिस, यो तीनटै नाम मध्ये व्यक्तिवाचक नाम कुन हो त ढोलमा। त यहाँ खाली ठाउँमा के लेख्ने ढोलमा लेख्ने र यहाँ ढोलमामा के लगाउने गोलो घेरा लगाउने। अर्को दिएको छ अभ्यास गमा, नदी, मेची, खोला। भन्नुहोस् त भाइ बहिनीहरू यो तिनटै नाम मध्ये व्यक्तिवाचक नाम कुन हो त मेची। त मेचीमा के गर्नु होला, यहाँ खाली ठाउँमा लेखेर मेचीमा गोलो घेरा लगाउनु होला। र अर्को दिएको छ गमा, हिमाल, पहाड र सगरमाथा। यो तिनटै नाम मध्ये भन्नुहोस् त भाइ बहिनीहरू व्यक्तिवाचक नाम कुन हुन् त सगरमाथा व्यक्तिवाचक नाम हुन्। त खाली ठाउँमा व्यक्तिवाचक नाम लेखेर के गर्ने गोलो घेरा लगाउने। सबैजना के गर्नु यस्तै गरेर अभ्यास दुई आफ्नो किताबमा के गर्नु बनाउनु। अब हेर्नुहोस् त भाइ बहिनीहरू अभ्यास तिन। अभ्यास तिन हेर्नुहोस् त, अभ्यास तिनमा तलका नामहरू व्यक्तिवाचक हुन् कि जातिवाचक हुन्, छुट्याई लेखक। हेर्नुहोस् त भाइ बहिनीहरू अभ्यास तिनमा तलका नामहरू व्यक्तिवाचक हुन् कि जातिवाचक नाम हुन्, छुट्याएर लेख्नु छ। जस्तै यहाँ तपाईँलाई एउटा उदाहरणमा दिएको छ हरे राम। भन्नुहोस् त भाइ बहिनीहरू हरे राम व्यक्तिवाचक नाम हो कि जातिवाचक नाम हो त यो व्यक्तिको नाम हो। त्यसैले यहाँ हामीले के लेख्नु पर्छ व्यक्तिवाचक नाम। अर्को दिएछ मान्छे। अब भन्नुहोस् त भाइ बहिनीहरू मान्छे व्यक्तिवाचक नाम हो कि जातिवाचक नाम हो त मान्छे जातिवाचक नाम हो। त्यसैले यहाँ हामीले के लेख्नु पर्छ जातिवाचक नाम। यस्तै अरू दिएको छ रोशन। रोशन व्यक्ति बुझाउने नाम हो, त्यसैले हामीले यहाँ खाली ठाउँमा के लेख्नुपर्छ रोशन लेख्नुपर्छ। अर्को दिएको छ बागमती। त बागमती व्यक्तिवाचक नाम हो। छोरी दिएको छ त छोरी के लेख्ने जातिवाचक नाम लेख्ने। अर्को दिएको छ पोखरा। त पोखरा के हुन् व्यक्तिवाचक नाम हुन्। र अर्को दिएको छ किताब दिएको छ र किताब के अन्तर्गत पर्छन् जातिवाचक नाम अन्तर्गत पर्छन्। यस्तै गरेर भाइ बहिनीहरू तपाईँहरू अभ्यास तिन बनाउनु होला। अब हेर्नुहोस् त भाइ बहिनीहरू नामको अभ्यास दुईमा। दुईमा दिएको छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको गर्न नसकिने तर नापतोल गर्न सकिने नामलाई हामी के भन्छौँ द्रव्यवाचक नाम भन्छौँ। यसलाई हामी गर्न सक्दैनौँ, यसलाई के मात्र गर्न सक्छौँ तौन सक्छौँ जोख्न सक्छौँ। यस अन्तर्गत पानी, दुध, चामल, फलाम, सुन, तेल इत्यादि पर्छन्। र अर्को दिएको छ समूहवाचक नाम। त समूहवाचक नाम भनेको मानिस, चिजबिज, जनावरको समूह बुझाउने नामलाई हामी के भन्छौँ समूहवाचक नाम भन्छौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू नामको भाग दुईको अभ्यास एकमा हेर्नुहोस् त तलका द्रव्यवाचक नामहरूको नाम लेख।
हेर्नुस् त भाइ बहिनीहरू अभ्यास एक मा तीनवटा चित्रहरू हेराएको छ र ती सबै के हुन् द्रव्यवाचक नाम हुन् यो सबै चित्र हेरेर के गर्नु छ नाम लेख्नु छ अब पहिलो नम्बरको चित्रमा हेर्नुस् त भाइ बहिनीहरू द्रव्यवाचक नामको यो चित्रको नाम के हो त ढुङ्गा यहाँ खाली ठाउँमा के लेख्ने ढुङ्गा दोस्रो नम्बरको चित्र हेर्नुस् त भाइ बहिनीहरू के को चित्र हो त भात यहाँ के लेख्ने भात तेस्रो नम्बरको चित्रमा हेर्नुस् त भाइ बहिनीहरू के को चित्र हो काठ यहाँ के लेख्ने काठ लेख्ने अब अभ्यास दुईमा हेर्नुहोस् त तलका समूहवाचक नामलाई चित्रमा मिल्ने गरी भर यहाँ समूहवाचक नामहरू दिएको छ र त्यो हेरेर के गर्नु छ तपाईँहरूलाई यो खाली ठाउँमा लेख्नु छ हेर्नुहोस् त भाइ बहिनीहरू तलका समूहवाचक नामलाई चित्रमा मिल्ने गरी भर अब हेर्नुहोस् त तलका समूहवाचक नामलाई चित्रमा मिल्ने गरी भर यहाँ हेर्नुहोस् त धेरै मानिसहरूको यहाँ के छ भिड छ त मानिसहरूको हामी समूहलाई के भनिन्छ फुल भन्छौँ त यहाँ हामीले खाली ठाउँमा के लेख्ने फुल लेख्ने अर्को दिएको छ कमिलाको समूह त कमिलाको समूहलाई हामी के भन्छौँ ताँती भन्छौँ त यहाँ के लेख्ने ताँती अर्को दिएको छ चित्र यो मालाको चित्र हो त यहाँ हामीले के लेख्ने माला यहाँ हार पनि दिएको छ दुई नम्बरको अभ्यासमा त यहाँ के लेख्ने माला पनि हामी लेख्न सक्छौँ र हार पनि लेख्न सक्छौँ अर्को दिएको छ अर्को चित्रको नाम हो जुत्तो ल भाइ बहिनीहरू दुई नम्बरको अभ्यासमा जुन चित्रहरू दिएको छ यस्तै गरेर तपाईँहरू के गर्नु जति चित्र दिएको छ सबै चित्रहरूको नाम लेख्नु र तपाईँहरू के गर्नु बनाउनु अब तिन नम्बर दिएको छ अब तिन नम्बरमा हेर्नुहोस् त तलका नामहरू समूहवाचक हुन् कि द्रव्यवाचक हुन् छुट्याई लेख अब यहाँ समूहवाचक नाम हुन् कि द्रव्यवाचक नाम हुन् तपाईँहरूलाई छुट्याएर भन्छ लेख्नको लागि हेर्नुहोस् त भाइ बहिनी एक नम्बरमा दिएको छ झुत्तो दिएको छ अब भन्नुहोस् त भाइ बहिनीहरू झुत्तो झुत्तो के हो समूहवाचक नाम हो कि द्रव्यवाचक नाम हो त झुत्तो समूहवाचक नाम हो र यस्तै गरेर तपाईँहरू जति अभ्यास दिएको छ अभ्यासमा जुन शब्दहरू दिएको छ बनाउँदै गर्नुहोला अर्को दिन म जुन बाँकी छ अभ्यास त्यो गर्नेछु यति भन्दै यही म समाप्त गर्छु